प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बारामा उद्योग सञ्चालनमा स्थानीय सरकारकै अवरोध, संक्रमण फैलिने नाममा उद्योग धन्दा ठप्प। भारतबाट लुकीछिपी आउनेमै कोरोना भाइरसको संक्रमण बढी, नियमन अभावमा कति आए भन्नेमै अन्यल। व्यापारिक नाकामा संक्रमणको जोखिमप्रति चरम बेवास्ता, मालवाहक गाडीमा प्रवेश गर्नेको निगरानी नै भएन। र धनगढीमा राहतका नाममा कुहिएको चामल, खरिद प्रक्रिया पनि विवादित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पाल्पामा गाउँ फर्किएका युवालाई स्वरोजगार कार्यक्रम सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना भाइरस संक्रमणको जोखिमका बीच ठप्प रहेको आर्थिक क्षेत्रलाई गति दिन सरकारले सुरक्षाका उपाय अपनाउँदै मुलुकका केही औद्योगिक तथा व्यापारिक क्षेत्रको सञ्चालन खुल्ला गरेको छ। तर बारामा सञ्चालनका लागि अनुमति पाएका 3 ठूला उद्योग स्थानीयको अवरोधका कारण सञ्चालनमा आउन सकिरहेका छैनन्। लकडाउनका कारण झण्डै 1.5 महिनादेखि ठप्प रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोर स्थित जगदम्बा स्टिलका मजदुरहरू अहिले कारखानाको प्लान्टको सफाईमा जुटेका छन्। आर्थिक क्षेत्रलाई गति दिन उद्योगी व्यवसायीको माग र स्थानीय प्रशासनको अनुगमन प्रतिवेदनका आधारमा सुरक्षाका उपाय अवलम्बन गरेर वैशाख 23 गते नै यो उद्योगले सञ्चालनको अनुमति पाएको हो। तर समुदायमा संक्रमण फैलिन सक्छ भन्दै स्थानीय सरकार नै विरोधमा उत्रेपछि अहिलेसम्म यो उद्योग सञ्चालनमा आउन सकेको छैन। उद्योग प्रतिष्ठान चल्नुपर्छ भन्ने कुरा गरिरहँदा यता समुदायको इन्ट्रेस्ट स्वाभाविक रूपमा त्यहाँनिर सङ्कुचित भइराखेको हुन्छ। अनि उद्योग प्रतिष्ठानहरूको प्रदूषण अब अहिले जुन सञ्चालन व्यवस्थापनको जुन सवाल छ, यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा सिर्जना भएको जुन परिस्थिति छ, नेपाल सरकारले प्रस्तुत गरेको मार्गनिर्देशनभित्र रहेर उद्योग व्यवसाय सञ्चालन गर्नु पर्यो। अर्थतन्त्रलाई बिस्तारै फेरि हामीले चलायमान गतिमा लानु पर्यो। यदि सक्नुहुन्न भने अब स्वास्थ्यभन्दा ठुलो कुराहरू छैन। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका 3 ठूला उद्योग जगदम्बा स्टिल, हुलास स्टिल र सूर्य नेपालले वैशाख 23 गते सञ्चालनको अनुमति पाएका हुन्। तर उद्योग सञ्चालन गर्दा मजदुरको माध्यमबाट समुदायमा भाइरसको संक्रमण बढ्ने भन्दै स्थानीय तहको विरोधका बीच उद्योग सञ्चालनमा ल्याउन समस्या भएको बाराका प्रमुख जिल्ला अधिकारी बताउँछन्। गर्न सक्ने अवस्था छँदै साना तिना झिना मसिना तपसिलका कुराले नअड्काउ। यो राज्यको निर्णय हो, राज्यले निर्णय गरेको अवस्था छ। भविष्यका दिनमा यदि कमजोरी गर्यो, त्यो बमोजिम काम कारबाही गरेन भने हामी अनुगमन गरौँ, संयुक्त अनुगमन समिति गठन गरौँ, हामी अगाडि जाउँ। तर यो निर्णय बमोजिम हामी अगाडि गएनौँ भने उद्योगले कहाँबाट कमाएर मजदुरको मुखमा मार लगाउने, मजदुरले पनि खान पर्यो, राज्यको कोषमा पनि जान पर्यो। उद्योगभित्रै आवासको व्यवस्था समेत भएको बताउने यी उद्योगहरूले संक्रमण बढ्न नदिन उद्योगमा चाहिने आवश्यक सुरक्षाका सबै तयारी गरिसकेको बताउँछन्। हामीसँग 130 जना जति त अलरेडी हाम्रो क्वार्टर, हाम्रो जुन आवास क्षेत्र छ, आवास क्षेत्रमा हामीले उहाँहरूलाई राखेकै छौँ, पहिलेदेखि नै राखेका छौँ। र अब रहेको कुरा अब 80-90 जना जति अब बाहिरबाट आउनुपर्ने स्थिति छ। उहाँहरू चाहिँ टोटली हाम्रो फ्याक्ट्रीबाट 1 किलोमिटर, 2 किलोमिटर या आधा किलोमिटरको दायराभित्रमा पर्नुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले आवासको व्यवस्था, खानाको व्यवस्थासम्म त ठिक छ, तर उहाँलाई जब बसाउने कुरा आइरहेछ यहाँ काम, त्यतिखेर चाहिँ उहाँहरूमा समस्या के देखियो भनेपछि उहाँहरू चाहिँ बस्न इच्छुक चाहिँ देखिनु भएन। आर्थिक क्षेत्रलाई चलायमान बनाउन वैशाख 26 गते सरकारले गरेको निर्णय अनुसार मुलुकका कतिपय उद्योग सञ्चालनमा आइसकेका छन् भने कतिपय सञ्चालनको तयारीमा रहेका छन्। अत्यावश्यक सेवासँग सम्बन्धित वीरगञ्ज पथलैया औद्योगिक करिडोरकै कतिपय उद्योगहरू पहिलेदेखि नै सञ्चालनमा छन्। ती उद्योगमा काम गर्ने मजदुर घरबाटै आउजाउ गर्दा पनि विरोध नगर्ने स्थानीय सरकारको यी 3 ठूला उद्योगको सञ्चालनमा गरेको विरोधलाई अनौठो मानिएको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगमध्ये हुलास र जगदम्बा स्टिल भौतिक पूर्वाधारको निर्माणका लागि अति आवश्यक सामग्री उत्पादन गर्ने उद्योग हो। आर्थिक क्षेत्रलाई चलायमान बनाई गुमेको मजदुरको रोजीरोटीको समस्यालाई समेत समाधान गर्न सुरक्षाका उपाय अवलम्बन गरी उद्योग निर्वाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सावधानी अपनाएर उद्योग सञ्चालन गर्नेतर्फ स्थानीय तहका साथै आम नागरिक पनि जिम्मेवार बनौँ। कपिलवस्तुमा पछिल्लो पटक भाइरसका बिरामी बढ्दै गएका छन्। भारतका विभिन्न ठाउँबाट लुकिछिपी आएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तर भारतबाट कति व्यक्ति जिल्ला आए, ती कहाँ छन् भन्ने अझै अत्तोपत्तो छैन। सीमा क्षेत्रबाट लुकेर नेपाल आएका व्यक्ति आफै सचेत भएर क्वारेन्टिनमा नबसिदिँदा कोरोना भाइरसका बिरामीको संख्या झनझन बढ्दै गएको हो। कपिलवस्तु पछिल्लो पटक कोरोना भाइरस संक्रमणको उच्च जोखिमयुक्त जिल्ला बनेको छ। तर यहाँको स्वास्थ्य तथा सुरक्षा सतर्कता भने निकै फितलो छ। कपिलवस्तुमा कोरोना भाइरसको संक्रमण पुष्टि भएका सबैजसो भारतको मुम्बई र दिल्लीबाट सीमा क्षेत्रसम्म मालवाहक सवारीको साधनमा आएका थिए भने सीमा क्षेत्रबाट चोर बाटोको प्रयोग गरेर जिल्ला प्रवेश गरेका थिए। धेरैजसो घर परिवारको सम्पर्कमा गएका, बास बसेका र स्थानीयले विरोध गरेपछि मात्रै क्वारेन्टिनमा आएको पुष्टि भएको छ। तर उनीहरू सबैको एकिन यात्रा विवरण निकाल्ने, उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी गरी क्वारेन्टिनमा ल्याउने तथा चेक जाँच गर्ने काम अझै भएको छैन। रहेका एरियाहरूमा भाषागत समस्या पनि भएको छ। कतिपय चाहिँ यो संक्रमणको बारेमा सही इन्फर्मेसन चाहिँ संक्रमितलाई नभएको कारणले ट्राभल हिस्ट्री लुकाउन खोजे जस्तो अथवा उहाँहरूले चाहिँ यसलाई अलिकति अनइजी फिल गरे जस्तो र अरू नातापाता आफन्तले पनि लुकाउन खोजे जस्तो पनि भइरहेको छ। त्यसकारणले हामीले चाहिँ संक्रमितहरूलाई काउन्सिलिङ गर्ने काम पनि गर्नु परेको छ। संक्रमित व्यक्तिको अनुसन्धान, यात्रा र सम्पर्क विवरण निकाल्न ढिलाइ हुँदा कपिलवस्तुमा कति प्रभावित छन् भन्ने समेत यकिन छैन। न त सम्भावित जोखिम घटाउने स्वास्थ्य सुरक्षाका उपाय नै अवलम्बन गरिएको छ। अवस्था भयावह बन्न नदिन 2 दिन यता संघीय सरकारको स्वास्थ्य विभाग महामारी पूर्व तयारी तथा रेपिड रेस्पोन्स टिमका 4 जनाले फिल्डमा खटिने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीलाई संक्रमितहरूको घटना अनुसन्धान र उनीहरूको यात्रा विवरण निकाल्न सहजीकरण गरिरहेका छन्। विशेष उहाँहरूलाई यो अब घटनाहरू अब अगाडिहरू आइरहेछ होइन, उहाँहरूलाई ट्रेन गर्ने, उहाँहरूलाई चाहिँ अब अभिमुखीकरण गर्ने, यो पनि हामीले चाहिँ गर्न चाहिँ भ्याएका छैनौँ। र त्यही अनसाइट कोचिङै गर्नको लागि पनि हामीले चाहिँ अहिले चाहिँ जसलाई भेट्छौँ, जहाँ संस्थाहरूमा क्वारेन्टाइनमा जसलाई भेट्छौँ, हामीले अनसाइट कोचिङ पनि गर्दै हिँडेका छौँ। कपिलवस्तुमा व्यवस्थित क्वारेन्टिनमा बसेका र स्वाब सङ्कलन गर्नुपर्ने व्यक्ति करिब 800 छन्। तर लकडाउन र जिल्ला सिल गरिए पनि सीमा क्षेत्रबाट चोरबाटो हुँदै जिल्ला प्रवेश गर्ने घटेका छैनन्। सोमबार र मंगलबार मात्रै सीमा क्षेत्रका स्थानीय तह यशोधरा, मायादेवी, कृष्णनगर र महाराजगञ्जमा 3500 व्यक्ति भारतबाट आएका छन्। उच्च जोखिममा रहेका उनीहरूलाई स्थानीय तहले विद्यालय, मदरसा, सार्वजनिक भवनहरूमा राखेका छन्। उनीहरूको स्वास्थ्य परीक्षण र सुरक्षामा कसरी पहुँच पुर्याउने अन्यल छ। हामी चाहिँ अब मान्छे चाहिँ हुलाइरहेछ भने अब वार्ड अध्यक्षहरू पनि यिनीहरूले कहाँ राख्नु, प्रत्येक स्कुलमा यताउति हामी राख्दिउँ, के गर्ने हो? त्यो मान्छे कहाँ राख्नु पर्यो? राख्यौँ हामी। त्यस हुनाले यो सरकारले चाहिँ नि सबै प्रक्रियाको व्यवस्था गर्नु, सबभन्दा पहिला जाँचको व्यवस्था गर्नु पर्यो। 10 गजा समेत मेटिसकेका कपिलवस्तु लगायतका तराईका जिल्लामा भारतीय सीमा क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरेर मात्र लुकीछिपी भारतबाट आउनेलाई रोक्न र कोरोना भाइरसको संक्रमण घटाउन सम्भव छैन। बरु सीमा क्षेत्रमा रोकिएकालाई सुरक्षित तवरले क्वारेन्टिनसम्म ल्याउने, आएकाको पहिचान तथा स्वास्थ्य परीक्षण गर्ने र संक्रमितको छिटोभन्दा छिटो घटना अनुसन्धान गरेर सम्पर्कमा रहेका व्यक्तिलाई सुरक्षित गर्न सके कोरोना भाइरसको संक्रमण नियन्त्रणमा ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तौलिहवा, कपिलवस्तु। नियमन अभावमा संक्रमित थपिँदै जानुले राम्रो सन्देश पक्कै दिँदैन। संक्रमित ठाउँहरूमा उच्च सावधानी अपनाऊ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दक्षिण सीमाका मुख्य व्यापारिक नाका जोगबनी, रक्सौल, नौतनवा र नेपालगञ्ज हुँदै भारतको कोरोना भाइरस संक्रमित क्षेत्र भएर आउने मालवाहक गाडीबाट विभिन्न व्यापारिक वस्तुसँगै कोरोना भाइरसको संक्रमण नेपाल भित्रनै सक्ने अवस्था देखिएको भन्दै चिकित्सकले सतर्कता अपनाउन सुझाव दिएका छन्। भारतसँग सीमा जोडिएका तराईका 22 जिल्ला कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परिसकेका छन्। अहिलेसम्म संक्रमितको यात्रा विवरण हेर्दा पनि तराईका जिल्लामा भारतबाट आउनेहरूकै कारण संक्रमण फैलिएको देखिएको छ। यस्तो अवस्थामा नेपाल भारत बीचका मुख्य 5वटा व्यापारिक नाका मध्ये जोगबिनी, रक्सोल, बेलैया र नेपालगञ्ज नाका हुँदै भारतको भाइरस संक्रमित क्षेत्रबाट आउने मालवाहक गाडी र त्यसमा रहेका
चालकका साथै सहचालकबाट नेपालमा कोरोना भाइरस फैलिन सक्ने सम्भावना देखिएकाले थप सजगता र निगरानी बढाउन चिकित्सकले सुझाव दिएका छन्। गाडीहरूबाट धेरै सङ्ख्यामा चाहिँ मानिसहरू आइरहेका छन् सामानको ट्रान्सपोर्टको लागि। त्यसबाट चाहिँ जोखिम पक्कै छ। अब यसको लागि चाहिँ हामीले केही न केही हिसाबले चाहिँ तयारी चाहिँ गर्नुपर्छ, सावधानी पनि अपनाउनुपर्छ। व्यापारिक नाका रक्सोल नजिकैको वीरगञ्जमा भाइरसको सङ्क्रमण र सङ्क्रमितको सङ्ख्या सबैभन्दा बढी छ। त्यहाँ फैलिएको भाइरसका मुख्य संवाहक सीमापारीबाट आउनेहरू नै हुन्। भारतबाट रक्सोल हुँदै आउने मालवाहक गाडीका चालक र सहचालक गरी दैनिक 300 जना नेपालका मुख्य शहरमा पुग्छन्। त्यसरी नै जोगबिनी बेलहिया नाका हुँदै भारतीय मालवाहक गाडी लिएर आउनेहरू नेपाल आउने र जाने गरिरहेका छन्। यहाँबाट चाहिँ यहाँको भैरवा बुटोल होइन काठमाडौँ र यता पश्चिमतिर जाने सामानहरू जस्तो पोखरा त्यहाँसम्म जाने सामानहरू आइरहेछ। मालवाहक गाडीबाट आउने र जानेको सङ्ख्याका आधारमा हेर्दा कोरोना भाइरस फैलिएको भारतीय क्षेत्रबाट महिनामा कम्तीमा 15,000 मानिस नेपाल आएर केही दिनको बसाइपछि पुनः फर्किन्छन्। सीमा क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण कार्यमा खटिँदै आएका चिकित्सकका अनुसार यसरी आउनेमा कोरोना भाइरसको सङ्क्रमण भए नभएको परीक्षण नगरिने हुँदा मालवाहक गाडीका चालक र सहचालकबाट भाइरस फैलिन सक्ने सम्भावना देखेका हुन्। यदि उनीहरू पोजिटिभ छ भने उसले हाम्रो भनौँ न देशमा आयो भने त्यो स्वाभाविक हो, त्यो अरूलाई सार्छ, त्यो बढ्दै जान्छ। हामीलाई थाहा हुँदैन कसलाई सार्यो। सबभन्दा राम्रो के हुन्छ भने त्यस्तो जो छिर्छ नाकाबाट तिनीहरूको कमसेकम आरडिटी नभए के अरे पिसिआर गर्न सक्यो भने सबभन्दा राम्रो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कपिलवस्तु, रूपन्देही, चितवन, बारा, पर्सा, सप्तरी, महोत्तरी, धनुषा, मोरङ, उदयपुर लगायतका तराईका जिल्लामा भारतबाट आएका मानिसबाट भाइरस भित्रिएकाले अब पनि सतर्कता नअपनाउने हो भने स्थिति नियन्त्रण बाहिर नजाला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, मोरङबाट सुशीला पाठक, रूपन्देहीबाट भुवन पाण्डे र पर्साबाट उपेन्द्र ठाकुरका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। धनगढी उपमहानगरपालिकाले स्थानीयलाई वितरण गरेको राहतको चामल कुहिएको पाइएको छ। वितरणको ठेक्का पाएको ठाकुर ट्रेड लिङ्कलाई बजार अनुगमन समितिले 2 लाख जरिवाना तोकेपछि उपमहानगरले 3 दिनभित्रै प्रतिवेदन बुझाउनु भनेर छानबिन समिति समेत गठन गरेको छ। धनगढी उपमहानगरपालिकाले नगरभित्रका 13,000 बासिन्दालाई राहत वितरण गरेको छ। त्यसमा वडा नम्बर 4 मा वितरण गरेको राहतको चामल कुहिएको र खानयोग्य नभएको स्थानीयले गुनासो गरेका छन्। उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। उहाँहरूलाई बोरा खोलाएर हेर्दा पुरा किरा चामल, अनि मैले यति पनि त्यो चामल बिनेको चामल एकजना महिलाले उहाँ घरमा बिन्दै थिइन्, मैले त्यो पनि प्लास्टिकमा हालेर ल्याएँ, उहाँहरूलाई देखाएर ल हेर्नुहोस् यो चामल कस्तो दिनुभएको छ तपाईँहरूले चामल भन्दाखेरि अनि उहाँहरूले ल यो त किरा परेको चामल रहेछ भने। तर यो जनप्रतिनिधिहरूको गल्ती म भन्दिनँ। त्यो जुन चामल त्यो कुन मिल हो कुन बोस हो त्यो बोसलाई समात्नुपर्छ, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। स्थानीयको गुनासोपछि अहिले अनुगमन गर्ने निकायको ध्यान राहतमा कस्तो खाद्य सामग्री वितरण भयो भन्नेमा केन्द्रित भएको छ। संयुक्त बजार अनुगमन टोलीले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार गुणस्तरहीन वस्तु वा सेवा प्रदान गरे बापत 2 लाख जरिवाना समेत तोकिसकेको छ। उपभोक्ता संरक्षण ऐन अनुसारको सम्बन्धित दफा अनुसार वाणिज्य कार्यालयले 2 लाख रुपियाँ जरिवाना लगाउनु भएको छ। त्यस पछाडिको बाँकी प्रक्रियाहरू अहिले त्यहाँ चामल रोका भएको अवस्था छ भने बाँकी खाद्य अनुसार हाम्रो कार्यालयले गर्ने कामको प्रक्रिया चाहिँ हामीले अगाडि बढाइरहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चामलको नमुना सङ्कलन गरी थप अनुसन्धान पनि अघि बढाएको छ। यता स्थानीयले खरिद प्रकरणमा उपमहानगरको समेत संलग्नता रहेको आरोप लगाएपछि अहिले उपमहानगरका तर्फबाट छानबिन समिति गठन भएको छ। धनगढी उपमहानगरपालिकाको 46औं कार्यपालिकाको बोर्ड मिटिङ बसेर सबै 19वटै वडा अध्यक्ष साथीहरूसँग, कार्यपालिका बोर्ड सदस्यज्यूहरूसँग, उपमेयर, म, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतको व्यापक छलफल गरेर एउटा चाहिँ समिति तयार गरेका छौँ। त्यो समितिले फिल्डमा काम गरेको छ। यसमा पूर्ण रूपमा जोसुकै अपराधी भए पनि, म पनि अपराधी छु भने पनि
म कटघरामा उभिन तयार छु। उपमहानगरपालिकाले 2 करोड 61 लाखमा 3,300 क्विन्टल चामल, 379 क्विन्टल दाल, 209 क्विन्टल नुन, 22,500 लिटर तेल, 265 क्विन्टल चिनी र 51,900 वटा साबुन खरिदका लागि ठाकुर ट्रेड लिङ्कसँग ठेक्का सम्झौता गरेको थियो। उक्त ठेक्का सम्झौतापछि वितरकले सम्बन्धित वडाहरूमा नै राहत पुर्याएको हो। चामल कुहिएको भेटिएपछि अहिले धनगढीका 19 वटै वडामा राहत वितरणको काम रोकिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी कैलाली। यसैबीच धनगढी उपमहानगरपालिकाले राहतमा कुहिएको चामल वितरण गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियारको क्षेत्रीय सम्पर्क कार्यालय महेन्द्रनगरको टोलीले खाद्यान्न खरिदको टेन्डर सम्बन्धी कागजात नियन्त्रणमा लिएको प्रवक्ता टोप बहादुर विष्टले जानकारी दिएका छन्। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको त्रासले पाल्पाका गाउँ फर्किएका 1000 भन्दा बढी युवाका लागि सबै स्थानीय तहले कृषि, पशुपालन र स्वरोजगारका कार्यक्रम अघि ल्याएका छन्। कतिपय स्थानीय तहले सस्तो ब्याज दरमा युवालाई ऋण प्रदान गर्ने जनाएका छन्। कोरोना भाइरस संक्रमण त्रासले लकडाउनमा गाउँ फर्किएका युवालाई क्षमता सिप मूल्याङ्कन गरेर उनीहरूकै चाहना अनुसार व्यवसायमा सहयोग गर्ने बङ्गनासकाली गाउँपालिकाले नीति बनाएको छ। तानसेन नगरपालिकाले आर्थिक उपार्जन सम्बन्धी प्याकेजमै कार्यक्रम सञ्चालन गर्ने र बैंक मार्फत 5% ब्याजमा कर्जा उपलब्ध गराएर युवालाई व्यवसायमा जोड्ने योजना ल्याइसकेको छ। रामपुर नगरपालिकाले गाउँमा आएका युवालाई सक्रिय बनाएर नगरपालिकालाई तरकारी र खाद्यान्नमा आत्मनिर्भर बनाउन जोड दिएको छ। रम्भाले कृषि र पशुपालन व्यवसायमा युवालाई आबद्ध गराउने योजना बनाएको छ। रिब्दीकोटले युवाको क्षमता अनुसार सिप सिकाउने सोच बनाएको छ। तिनाउमा कृषि र पशुपालन व्यवसायमा आबद्ध गराउने योजना बनाएको छ। आउँदो यो अधिवेशनमा गाउँसभामा कृषि र पशुपालनमा अलिक बढी बजेटहरू छुट्याउने र विभिन्न सिपमूलक तालिमहरूमा पनि बजेट अलिक बढी छुट्याएर अरू विकास निर्माणका बाटोघाटोका तिनी बजेटहरूलाई अलिक कटौती गरेर कृषि, पशुपालन र अरू चाहिँ सिपमूलक तालिमहरूमा अलिक केन्द्रित गर्ने हामीले योजना राखेका छौँ। रैनादेवी छहरा र पूर्व खोलाले बाँझो जमिनमा खेती गर्ने युवालाई अनुदान दिने जनाएको छ। निस्दीले युवा लक्षित अदुवा प्रशोधन केन्द्र निर्माण र आयमूलक कामका साथै माथागढी गाउँपालिकाले परम्परागत खेती संरक्षणका लागि युवा परिचालन गर्ने भएको छ। करिब 2 वर्षदेखि बाँझो रहेका जग्गामा उहाँहरूले यदि खेती गर्न चाहनुभयो भने प्रतिरोपनी 3000 को दरले उहाँहरूलाई अनुदान दिने कार्यक्रम अगाडि ल्याएका छौँ। दोस्रो कुरा उहाँहरूलाई उत्पादनमा आधारित अनुदान भनेको उहाँहरूले जति उत्पादन गर्नुहुन्छ र प्रति केजीको दरले उहाँहरूलाई अनुदान दिने गरी पनि अर्को कार्यक्रम छ। पाल्पामा मात्र होइन, मुलुकभर भारत लगायत तेस्रो मुलुकबाट युवा गाउँघरमा फर्किएका छन्। 753 वटा स्थानीय तहले पाल्पाले जस्तै युवालाई परिचालन गर्ने विषयमा सोच बनाउन सक्ने हो भने पक्कै पनि ऊर्जाशील युवा पुनः विदेश जाने थिएनन् र मुलुकमै केही काम गरेर बस्ने थिए। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष